हेलो गाइस, कार्टेसियन प्रोडक्टको बारेमा हामी आज कुरा गर्न गइरहेछौँ। कार्टेसियन प्रोडक्ट भनेको कुनै एउटा नाम हेर्दाखेरि चाहिँ अलिकति कार्टेसियन प्रोडक्ट जस्तो लागे पनि अलिक हेर्दै डरलाग्दो लागे पनि यो केही पनि होइन। यो एडिसन सब्ट्र्याक्सन गरे जस्तै यो एउटा म्याथमेटिकल प्रोसिजर हो। अब यसमा चाहिँ पहिला एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पल हेरेपछि अनि बुझिन्छ। जस्तै कि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एउटा सेट, फर इक्जाम्पल सेट ए लियौँ रे, मैले अलिक 1 र 2 लिएँ मैले, र अर्को सेट लिएँ मैले 3 र 4। अब हामीले यसरी एउटा सिम्बल हो यो कार्टेसियन प्रोडक्टको। यसलाई हामी के गर्छौँ भन्दाखेरि यो एउटा अरेन्जमेन्ट हो भनौँ न। यो नम्बर्सहरूको अरेन्जमेन्ट यसरी अरेन्ज गर्ने रे कि फर्स्ट एलिमेन्ट चाहिँ एबाट लिने 1 लिए, सेकेन्ड एलिमेन्ट चाहिँ बीबाट, त्यस्तै गरी फेरि फर्स्ट एलिमेन्ट चाहिँ एबाट, सेकेन्ड एलिमेन्ट चाहिँ बीबाट। कतिवटा पोसिबल छ त्यो सबै लिएर र मैले यस्तो खालको सेट बनाएँ भने यसैलाई के भन्छ, कार्टेसियन प्रोडक्ट। त कुनै यसमा गाह्रो मान्नुपर्ने कुरा छैन, यो एउटा अरेन्जमेन्टै हो। जस्तै मैले अब फर्स्टमा बी लेखेँ अनि ए लेखेँ, त बी क्रस ए भन्छौँ हामी यसलाई। बीबाट भनेपछि फर्स्ट एलिमेन्ट अब बीको लिनुपर्छ अनि सेकेन्ड एलिमेन्ट ए को, फर्स्ट एलिमेन्ट बी को लिनुपर्छ, सेकेन्ड एलिमेन्ट ए को। अब त्यसै गरी फर्स्ट एलिमेन्ट बी को लिनुपर्छ र सेकेन्ड एलिमेन्ट ए को, फर्स्ट एलिमेन्ट बी को लिनुपर्छ, सेकेन्ड एलिमेन्ट ए को। यहाँ मैले क्लियरली फर्स्टमा बी को लेखेको छु 3 दुईचोटि, अनि ए को 1 र 2 भयो, अनि 4 बी को फर्स्ट एलिमेन्ट छ, सेकेन्ड एलिमेन्ट चाहिँ ए को छ। यसलाई नै हामी के भन्छौँ भन्दाखेरि कार्टेसियन प्रोडक्ट भन्छौँ। अब यसको डेफिनेसन चाहिँ के छ भन्दाखेरि, अब डेफिनेसन यहाँ छ, कार्टेसियन प्रोडक्ट भनेको इफ ए एन्ड बी आर टू सेट्स। सेट्स चाहिँ नन इम्टी हामी भन्छौँ, किनकि यदि इम्टी सेट्स भयो भने कार्टेसियन प्रोडक्ट पनि इम्टी आउँछ, त्यही भएर नन इम्टी हुनुपर्छ। ए र बी चाहिँ नन इम्टी सेट छ भने ए र बी को कार्टेसियन प्रोडक्ट, यसलाई हामी ए क्रस बी यसरी पढ्छौँ, लेख्दाखेरि यसरी लेख्छौँ, यसलाई यसरी डिफाइन गर्छौँ। अल पोसिबल अर्डर्ड पेयर्स, अर्डर्ड पेयर्स भनेको यसरी चाहिँ अर्डरमा राखिएको पेयर हो, दुईटा नम्बर जसलाई हामी अर्डरमा राख्छौँ, अर्डर्ड पेयर हो रे। सबै जति पोसिबल, जति सकिन्छ सबै अर्डर्ड पेयरको के हो रे भन्दाखेरि एउटा सेट हो रे। अर्डर्ड पेयर कसरी बनाउने भन्दा फर्स्ट कम्पोनेन्ट जहिले पनि ए सेटबाट लिने र सेकेन्ड कम्पोनेन्ट जहिले पनि बी सेटबाट लिने। अब सिम्बोलिकली हामीले यसलाई रिप्रेजेन्ट कसरी गर्न सक्छौँ भने ए क्रस बी भनेको एक्स र वाई अर्डर्ड पेयर हो, जसमा फर्स्ट कम्पोनेन्ट एक्स चाहिँ एमा पर्छ र वाई कम्पोनेन्ट चाहिँ बीमा पर्छ। त्यसै गरी यदि हामीले बी क्रस ए को लिनु पर्यो भने यो पनि अर्डर्ड पेयर नै हो, एक्स र वाई कै, जसमा फर्स्ट कम्पोनेन्ट चाहिँ बीमा पर्छ र सेकेन्ड कम्पोनेन्ट चाहिँ केमा पर्छ भन्दाखेरि एमा। अब अर्को इक्जाम्पल हामी हेरौँ। टेक ए भनेको जस्तै 1 2 छ रे, बी भनेको 3 4 5 छ रे। अब ए क्रस बी निकाल्नु पर्यो भने फर्स्टमा ए को लिने अनि बी को लिने, फेरि ए को लिने, बी को लिने, फेरि ए को लिने अनि बी को लिने, 1 5 भयो। फेरि ए को चाहिँ फर्स्ट कम्पोनेन्ट फेरि अब 2 को पाली आयो, 2 3 अनि 2 4 अनि 2 अनि यो 5, यसरी चाहिँ ए क्रस बी निकाल्न सकिन्छ। यदि हामीलाई चाहिँ बी क्रस ए निकाल्नु पर्यो रे, बी क्रस ए निकाल्नु पर्यो भने फर्स्टमा बी को लिने भनेको 3 1 3 2, अब फेरि 4 1 4 2 अनि 5 1 5 2। अब यो इक्जाम्पल र अघिको इक्जाम्पलबाट प्रोपर्टिजहरू चाहिँ यसको के क्लियर गर्न सकिन्छ भन्दाखेरि, अब यसको प्रोपर्टिजहरू के छ। फर्स्ट प्रोपर्टी, फर्स्ट नम्बरमा के भन्न सकिन्छ, ए क्रस बी चाहिँ नर्मली बी क्रस ए सँग इक्वल हुँदैन। यहाँ हेर्न सक्यौँ, अनलेस कुन बेला मात्रै हुन सक्छ, जुन बेला चाहिँ ए र बी इक्वल हुन्छ त्यो बेला मात्रै ए क्रस बी क्रस ए हुन्छ, नत्र अरू बेला हुँदैन। सेकेन्ड प्रोपर्टी चाहिँ के लेख्न मिल्छ भन्दाखेरि चाहिँ एन ए क्रस बी बराबर के हुन्छ, एन ए
इन्टु एनबी हुन्छ यो। अब जस्तै हामीले यसैमा हेरौँ है त, इक्जाम्पलकै केसमा विचार गरौँ हामी। इन एभव इक्जाम्पलमा के थियो, एनए काउन्ट गरौँ त, एनए कति छ 1 2 दुईटा छ। एनबी काउन्ट गरौँ 1 2 3 तीनटा छ। त एनए इन्टु एनबी कति हुन्छ भन्दा 2 3 जा 6 र एनए क्रस बी काउन्ट गरौँ त 1 2 3 4 5 6 भनेपछि कति हुँदो रहेछ 6 हुँदो रहेछ। देयरफोर हाम्रो यो जुन सेकेन्ड प्रोपर्टी छ त्यो पनि भेरिफाई भयो। अब रिप्रेजेन्टेसन अफ कार्टेसियन प्रोडक्टको बारेमा कुरा गर्दाखेरि डिफ्रेन्ट मेथड्सहरू छ। पहिलो मेथड चाहिँ हाम्रो 1 नम्बरमा हुन्छ एरो डायग्राम। अब एरो डायग्राममा चाहिँ के गर्ने भन्दाखेरि जस्तै हाम्रो ए भन्ने सेट छ अरे, यसलाई 1 2 लेखौँ। बी भन्ने सेट छ अरे, यसलाई ए बी सी भनौँ। अब हामीलाई थाहा छ यो हामीले अघिदेखि जुन रिप्रेजेन्टेसनबाट गरिरहेछौँ त्यसलाई चाहिँ अर्डर्ड पेयर फर्म भन्छौँ। हामी त्यसलाई यो नर्मल पहिले नै इम्प्लाई भएको भएर हामी यो स्टेपमा चाहिँ रिप्रेजेन्टेसनमा सिकाउँदैनौँ। यो चाहिँ अर्डर्ड पेयर फर्म हो, 2A 2B 2C। अब यसलाई चाहिँ एरो डायग्राममा रिप्रेजेन्ट कसरी गर्ने भन्दाखेरि पहिला यो चाहिँ एउटा यसलाई बबल डायग्राम पनि भन्छ, किनकि हेर्दाखेरि यो बबल जस्तो देखिन्छ। पहिला यस्तो सेट ए लाई रिप्रेजेन्टेसन गर्ने यस्तो बबल जस्तो बनायो हामीले। यसमा म सेट ए का एलिमेन्ट्सहरू लेख्छु 1 र 2। यो चाहिँ सेट बी लाई रिप्रेजेन्ट गर्ने बनायो हामीले, यसलाई लेख्छु ए बी र सी लेख्छु। अनि अब यसलाई एरोले देखाउँछौँ क्या, जस्तै 1 ए सँग गएर मिल्यो, अनि 1 फेरि के सँग गएर मिल्यो, बी सँग गएर मिल्यो, फेरि 1 के सँग गएर मिल्यो, सी सँग गएर मिल्यो, 2 ए सँग गएर मिल्यो, 2 बी सँग गएर मिल्यो र 2 सी सँग गएर मिल्यो। यसलाई भन्छ एरो डायग्राम जस्ट रिप्रेजेन्टिङ ए क्रस बी। अब यसैलाई चाहिँ बी क्रस ए लाई यदि रिप्रेजेन्ट गर्नुपर्ने भएको भए एरो डायग्रामले यसलाई कसरी रिप्रेजेन्ट गर्थ्यौँ, पहिला चाहिँ अर्डर्ड पेयर फर्ममा लेखौँ A1 A2 B1 B2 C1 C2। अब यसलाई मैले फेरि यहाँ बबल बनाएँ। अब पहिला फर्स्टमा बी आएको छ अनि सेकेन्डमा ए आएको छ, त फर्स्टमा चाहिँ बी अनि सेकेन्डमा ए। अनि यसलाई चाहिँ हामी कसरी लेख्छौँ भन्दाखेरि अब बीमा भएको एलिमेन्ट्सहरू के छ, ए बी सी लेख्छौँ। अनि एमा भएको एलिमेन्ट्सहरू 1 र 2 छ। अब ए केसँग रिलेसनसिपमा छ 1 मा, त्यही भएर A1। अनि ए केसँग रिलेसनसिपमा छ 2 A2। फेरि बी त्यसै गरी B1, त्यसै गरी B2, अनि त्यसै गरी C1 अनि C2। यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि एरो डायग्रामबाट चाहिँ कार्टेसियन प्रोडक्टहरू देखाउन सक्छौँ। अब दोस्रो मेथड के छ भन्दाखेरि चाहिँ 2 नम्बरमा दोस्रो मेथड चाहिँ हाम्रो रिप्रेजेन्टेसनमा छ ग्राफिकल रिप्रेजेन्टेसन। GRAPHI ग्राफिकल रिप्रेजेन्टेसन। अब ग्राफिकल रिप्रेजेन्टेसनमा चाहिँ यो कन्सेप्ट कोअर्डिनेट ज्योमेट्रीमा पनि काम लाग्छ। त अब यसमा हामी ग्राफमा चाहिँ नम्बर्सहरू मात्र लिन्छौँ। जस्तै ए भनेको 1 2 3 लियौँ रे, अनि बी भनेको मैले अब सबै नम्बर इन्क्लुड होस् भनेर -0 -1 0 र 1 लिएर अब चाहिँ ए क्रस बी
निकाल्नु पर्यो भने हामी कसरी निकाल्छौँ रे 1 -1 अनि त्यसै गरी चाहिँ 1 0 त्यसै गरी 1 1 अनि 2 -1 अनि 2 0 अनि 2 1 अनि त्यसै गरी 3 -1 3 0 र 3 1। अब यसलाई ग्राफमा कसरी देखाउने भन्दाखेरि म अलिकति डिटेलमा जान्छु। यो यहाँ मैले एउटा ग्राफ लिए, यो ग्राफ। अब यो ग्राफमा चाहिँ हामीलाई कोअर्डिनेट्स रिप्रेजेन्टेसन हामी युज गर्छौँ यसमा। अब बुझियोस् भनेर यसमा म पेनले नै ड्र गरिदिइरहेको छु। ल, हाम्रो पहिला हामी यहाँ एक्सेस बनाउँछौँ, कोअर्डिनेट एक्सेस भन्छौँ हामी यसलाई। पहिला भर्टिकल लाइन बनाए, त्यसपछि यो होराइजेन्टल लाइन बनाए, यो ठ्याक्कै 90 डिग्री हुन्छ, त्यही भएर हामी ग्राफको प्रयोग गर्छौँ। ग्राफमा एक लाइनहरू बीच एंगल चाहिँ 90 डिग्री हुन्छ, यो 90 डिग्री हुन्छ। यसलाई हामी भन्छौँ एक्स एक्सिस, यसलाई ओ एक्स प्राइम भनिन्छ। यो वाई एक्सिस हो, वाई ओ वाई प्राइम भनिन्छ यसलाई। अब हामी रिप्रेजेन्टेसन कसरी गर्छौँ भन्दाखेरि चाहिँ यो ग्राफमा जस्तै हामी यताबाट गयौँ, यो एक्स भन्नेलाई प्लस मान्छौँ, हामी यता एक्स प्राइम भन्नेलाई माइनस मान्छौँ। जस्तै हामी यता यो 0, यसको कोअर्डिनेट हामी 0,0 भन्छौँ। यतापट्टि गयो भने यो 1 हुन्छ, यतापट्टि गयो भने 2, यतापट्टि गयो भने 3, यतापट्टि गयो भने 4, यतापट्टि गयो भने 5, यतापट्टि गयो भने 6 7 8, यतापट्टि गयो भने -1, यतापट्टि गयो भने -2, यतापट्टि -3, यतापट्टि -4 अनि हैन, यतापट्टि चाहिँ -4, यता बीचको भयो, यतापट्टि -5, यतापट्टि -6। मैले चाहिँ ग्याप चाहिँ सेम लिइरहेको छु। त्यसै गरी यहाँ माथितिर y को चाहिँ माथि गयो भने +1 अनि 2 3 4 अनि 5 अनि 6। त्यसै गरी चाहिँ तल गयो भने -1 अनि -2 -3, यो चाहिँ -3, यो चाहिँ -4 -5, यो -6, यो -7। यसरी चाहिँ हाम्रो कोअर्डिनेट्स जान्छ। बीचको चाहिँ जहिले पनि 0 0 नै हुन्छ। अब हामी यसलाई प्लट गर्छौँ। प्लट कसरी गर्ने? जस्तै पहिला हामी पोइन्ट्स हेरौँ। हाम्रो पोइन्ट्स के छ भन्दाखेरि पहिलो पोइन्ट्स छ 1,-1। हाम्रो पहिलो पोइन्ट्स छ 1,-1। 1,-1 भने जहिले पहिले अगाडिको लिनुपर्छ। यो एक्स कोअर्डिनेट भन्छ यसलाई, वाई कोअर्डिनेट। पहिले एक्समा जानुपर्छ 1 स्टेप, अनि -1 भनेको तल। यो ए भयो, यो हाम्रो एउटा पोइन्ट भयो 1,-1। अर्को चाहिँ त्यसै गरी 1,0, 1 यता जानुपर्छ, 0 भनेको यही बसिराख भनेको, यो अर्को पोइन्ट भयो। अर्को छ 1,1, 1 यता छ अनि 1 माथि जाने यसरी। अनि 2,-1, 1 2,-1 भनेको यता भयो। यहाँ मैले लेखिदिँदाखेरि सजिलो हुन्छ, -1 लेखिदिइरहेको छु। यो मैले 1,0 लेख्छु र यो चाहिँ कति थियो 1,1 छ। अनि त्यसै गरी चाहिँ 2,-1 यो भयो। अब 2,0 यो हुन्छ, किनकि 2 स्टेप हामी यता मात्रै एक्स एक्सिसमा मात्रै जाउँ भनेको छ, तल माथि कहीँ नजाउँ। अनि 2,1 भनेको यहाँ 1 2, एक्समा अनि ठ्याक्कै 1 माथि, त यो 2,1 भयो। अनि त्यसै गरी चाहिँ अर्को 3,-1, 1 2 3,-1 यहाँ गयो 3,-1। अनि 3,0 भनेको यहाँ गयो 3,0 अनि 3,1 भनेको यहाँ गयो 3,1। यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्दा कार्टेसियन प्रोडक्टलाई रिप्रेजेन्ट गर्न सक्छौँ इन ग्राफिकल रिप्रेजेन्टेसन।